हिँड्ने हौ बाटो ढिलो भएछ होटेल जानु छ म त उयो होटेलमा बस्छु साह्रै लामो क्या त्यो होटेल त्यो होटेल कहाँ हो त अन्त त्यो अन्त बस होइन त्यो यस्तो दामी बस हुन्छ कहिले म यही होटेलमा डबल सिटर हो बस हो फुल होटेल हो लाटा त्यो बनावटमा चाहिँ त्यस्तो हो कि हुनु चाहिँ होटेल हो हामी त आएगा सिलगढी हो सिटी होस् कि के चाहिँ त्यो बस हो नि भाइ होटेल होइन नि होइन होटेल होटेल त यहाँ त हिँड्न अरे हामी कोही बेला च्याप्टो उयसमा हो होटेलमा बस्छ नि च्याप्टो होटेलमा ए होटेल होइन पुगेन होटेलमा पनि पुगेन म त्यतै जान्छु आइज है जान्छु कि सुताइ त म च्याप्टोमै सुत्छु म च्याप्टोमै सुत्छु मलाई कल नगर ल म च्याप्टोमै सुत्छु च्याप्टोमै सुत्छु